नमस्ते सबैजनालाई स्वागत छ फेरि पनि सन्देश साई ठकुरी ब्लग्समा तपाईँहरू सामु आफ्टर लङ टाइम नयाँ भिडियो लिएर आएको छु होइन. आज हाम्रो लेस्ट टक एपिसोडको एपिसोड नम्बर 10 रहेको छ. धेरै लामो समयपछि भिडियो हाल्न गइरहेको छु म होइन, एकदम ग्याप भयो गाइज है. त्यसको लागि म सरी भन्न चाहन्छु होइन. भिडियो पनि चाँडै आउँदैछ भन्दै थिएँ तर भिडियो हाल्न सकेको पनि थिइनँ, त्यसको लागि चाहिँ रियल्ली सरी भन्न चाहन्छु होइन. केही छैन अब ढिलो भए पनि अब यस्तै छ सिचुएसन, यस्तै छ अहिले. कोरोनाको केसहरू बढिरहेको छ, भ्लगहरू पनि अब खासै गएको छैन, खासै भन्दा पनि टोटल्ली गएको छैन. अब कताबाट गराउने भ्लग होइन, सिचुएसन नै यस्तो छ. अब केही छैन, त्यही भ्लग नभए पनि यो एपिसोड चाहिँ आइरहन्छ गाइस होइन. लेस्ट टक एपिसोड, एपिसोड नम्बर 10 रहेको छ. एपिसोड नम्बर 10 के रहेको छ टाइटल चाहिँ भनिसक्नु पर्दैन होला होइन. नथिङ इज पर्मानेन्ट इन लाइफ होइन, र तपाईँले थम्बनेल र टाइटल हेरेर थाहा पाइसक्नु होला आजको टपिक होइन. लेट्स टक एपिसोड 10 लागि अब होइन, जीवनमा केही कुरा पनि पर्मानेन्ट हुनु लागि त्यसको बारेमा भन्न गइरहेको छु. त्योभन्दा अगाडि चाहिँ मेरा सम्पूर्ण होइन इष्टमित्र, मेरा साथीभाइ सम्पूर्ण जो जसले यो भिडियो हेरिराख्नु भएको छ उहाँहरूलाई चाहिँ स्टेसअप भन्न चाहन्छु होइन. कोरोनाको कहरबाट बाँचौँ सबैजना, त्यही हो होइन. अहिले चाहिँ एकदम बिगबिगी होइन, जताततै छ. हामी दोस्रो लहरमा छौँ कोरोनाको होइन, लकडाउन पनि भइरहेको छ होइन. त्यही भएर कतै घरबाट निस्किनु पाएको छैन, त्यस कारणले गर्दा भिडियो पनि छैन. अब ढिला नगरी हामी आजको टाइटलतिर घुस्न चाहेँ होइन. लेट्स स्टार्ट आवर भिडियो. जीवनमा नै है गाइज, केही कुरा पनि पर्मानेन्ट छैन होइन. आजको टाइटल यही हो होइन, नथिङ इन पर्मानेन्ट इन लाइफ. अभियसली पनि जीवन पर्मानेन्ट हुँदै होइन होइन. जीवनै पर्मानेन्ट नभएपछि अरूको के काम, अरू चिजको के काम होइन. अभियसली अरूको काम भयो भने पर्मानेन्ट हुन्न कि. त्यही हो जीवन हो होइन, सबै मर्नुपर्छ होइन. लाइफमा अब सबै मर्नुपर्छ, यस्तै छ जिन्दगी होइन. मैले यस्तो भयो, अहिले कोरोनाको सिचुएसन हुन्छ नि त, मान्छेको डे बाई डे डेथ भइरहेको छ होइन. अनएक्सपेक्टेड डेथ नै भइरहेको छ कि कतिको होइन. कति मैले चिनेको होला, कति नचिनेकै होला होइन. अनएक्सपेक्टेड डेथ होइन, भर्खरको 20 35-40 उमेरको पनि डेथ भइरहेको देखिन्छ, सुनिन्छ होइन. कस्तो कि है लाइफ, अचम्मको छ कि होइन. अनएक्सपेक्टेड सकिङ न्युज सुन्न परेको छ कि अहिले सिचुएसनले गर्दाखेरि होइन. हो त्यही कारणले गर्दा मैले जीवनमा सोचेँ के रहेछ अरे जीवन है, सबै मरेर जानु छ, सबै मरेर जाँदो रहेछ. त्यो त अभियसली जसलाई पनि थाहा होला होइन, थाहा भए पनि त्यस्तरी डिपली चाहिँ सोचेको थिइनँ कि मैले. लाइक अब मान्छे जन्मिन्छ अनि ठुलो हुन्छ अनि त्यसपछि मर्छ, अनि त्यो नर्मल कुरो थाहा होइन. तर डिपली गहिराइमा सोचेँ होइन, जीवनमा केही कुरा पनि पर्मानेन्ट छैन, केही कुराको भर छैन होइन. त्यही हो अब यस्तो हुन्छ, अब जीवनमा केही कुराको भर नि छैन, केही कुरा पर्मानेन्ट छैन, अब यस्तै रहेछ भनेर त्यो सोचिरहनु पनि एकदम गलत होइन. जे हुन्छ त्यो अब त्यसलाई फेस गर्नुहोस् कि तपाईँहरूले. तपाईँको लाइफमा जे आउँछ होइन, बाधा अर्जन आउँछ, त्यसलाई सजिलैसँग फेस गर्नुहोस्, कोसिस गर्नुहोस्. मैले सबै धेरै जसो एपिसोडहरूमा होइन, सङ्घर्ष बिना केही पनि छैन होइन, सङ्घर्ष गर्नुपर्छ सक्सेस पाउनुको लागि सङ्घर्ष भने कति भनौँ होइन, भन् धेरै जति जुन भिडियोमा नि यही भन्छ भन्नु होला होइन. तर अभियसली त्यही हो होइन, लाइफ के छ र भनेर कुन वेमा हिँड्नुहुन्छ भन्ने हो कि. अब जीवन त अब यस्तो हो, पर्मानेन्ट त हुँदै हुन्न होइन. कुन वेमा लानुहुन्छ त्योमा तपाईँमा डिपेन्ड पर्छ, लङ वेमा लाने कि सर्ट वेमा हुन्छ त्यो तपाईँमा भर हुन्छ होइन. जीवन सबैको जीवन पर्मानेन्ट हुँदै हुन्न, टेम्पोररी हो होइन. सबै एक न एक दिन होइन यो संसार छोडेर जानु छ होइन. मैले अब यस्तो भनौँ उस्तो भनौँ भन्नु होला होइन, रियालिटी यही हो गाइज है. पर्मानेन्ट हुन्न होइन, सबैलाई थाहा भएको कुरो पनि हो. अनि त्यसपछि लाइक अब मान्छेले सोध्छ कि ए मसँग त अति सम्पत्ति छ, कहिल्यै पनि सकिन्न, जीवनभर सकिँदै सकिन्न, कहिल्यै पनि सकिन्न भन्ने सोच छ होइन. त्यो सोच होइन,
सोचेर अनि त्यसपछि यस्तो सम्पत्तिको धाक देखाउँछ कि होइन त्यो पनि एकदम गलत हो कि सम्पत्तिको धाक देखाउनु होइन सम्पत्ति त रहला कि रहला तपाईँ रहनुहुन्न नि त एक न एक दिन तपाईँ अवश्य पनि छोडेर जानुहुन्छ तपाईँ मात्र किन तपाईँ तपाईँ नभनौँ न सबै कि हामी सबै म होइन त्यसमा सबै ह्युमन बिङ्स होइन ह्युमन बिङ्स मात्र किन होइन लिभिङ क्रिएचर्स अब एनिमलहरू सबै होइन सबै कुरा टेम्पोररी हो कि पर्मानेन्ट भएको रहेछ लाइक अब कहाँ हुने पर्मानेन्ट घरहरू हुन्छ अनि सिमेन्टको गिट्टी बालुवा हुन्छ अनि झ्याल ढोका हुन्छ भन्नु होला होइन यस्तो कुराले त होइन गाइज अब 100 वर्षपछि मान्छे चाहिँ हुन्छ नि त होइन हामी त होइन नि त हामीलाई रिप्लेस हुन्छ नि त 100 वर्षपछि हामी नभइल अरू हामी जस्तै मान्छे त हुन्छ होइन होइन हामी जस्तै मान्छे हुन्छ होइन त्यसपछि यो घर झ्याल ढोका भन्यो भने टेम्पोरेरी हो कि अनि यसको ठाउँमा 100 वर्षपछि यही त कहाँ हुन्छ होइन यो बिग्रेर जान्छ भत्केर जान्छ नयाँ रिप्लेस हुन्छ नि त होइन केही पर्मानेन्ट हुन्न कि होइन अब सब रिसाइकल हो नि त रिसाइकल भन्दा नि ऊ के होइन यस्तो अब पालै पालो कि जेनेरेसन वाइज भन्छ नि त्यस्तै टाइपको होइन जीवन भनेको गाइज त्यही हो कहिले पनि अरूको दुःखमा दुःख पऱ्यो भने होइन तपाईँहरूले कहिले पनि स्वार्थ व्यक्त नगर्नुहोस् होइन तपाईँहरूलाई पनि पढ्न सक्छ जीवनमा दुःख पढ्न सक्छ जीवनमा दुःख नपरे पनि होइन एकदम स्वार्थ व्यक्त नगर्नुहोस् त्यो दुःख परेको मान्छे पनि एकदम संसार छोडेरै जाने हो तपाईँलाई दुःख परेको छैन भने तपाईँ पनि संसार छोडेरै जाने हो कोही पनि पर्मानेन्ट हुन्न जीवनमा त्यही भन्न खोजेको मैले होइन लाइक मान्छेहरूले सोच्छ कि यस्तै रहेछ जीवन भन्ने सोच्ने थिङ्किङ होइन कुन वेमा सोच्नुभएको छ कि होइन यस्तै त रहेछ जीवन यस्तै रहेछ त्यो त जसलाई पनि थाहा छ होइन अब कति बेला के हुन्छ होइन त्यो थाहा हुन्न अनि त्यसपछि जिनिनु भएको छ होइन जीवन यस्तै रहेछ भनेर बाँचिरहन्छ कि मान्छेहरू अब कुन वेमा बाँचेको हुन्छ जीवन यस्तै रहेछ गर्नुपर्छ होइन राम्रो गर्नुपर्छ है सक्सेस हुनुपर्छ जसरी नै हुनुपर्छ यस्तै रहेछ जीवन भन्ने त्यो सोच्यो भने राम्रो थिङ्किङ होइन ह्या जीवन यस्तो रहेछ म केही गर्दिनँ होइन यस्तै रहेछ जति गरे नि यस्तै हो हुँदै हुन्न मरेर लानु के छ भनेर पैसा उडाउँछ बिन्दास मोज मस्ती गर्छ भने त्यस्तो एकदम गलत उयो होइन त्यही भन्न चाहन्छु सबैजनालाई जीवन भनेको अब भन्दाखेरि अब कस्तो अचम्म लाग्ने तितो लाग्ने सबैले जीवन छोडेरै जानुपर्छ सर्ट टर्म या लङ टर्म त्यति मात्र फरक हो होइन लामो समयपछि छोड्ने या सानो समयमै छोड्ने जीवन त्यो मात्र फरक हो रियालिटी चाहिँ यही हो जीवन भनेको होइन जीवन भनेको पर्मानेन्ट हुँदैन जीवनमा केही पनि पर्मानेन्ट छैन होइन लाइक अब के कुरा पर्मानेन्ट छ त गाइज है पर्मानेन्ट के छ होइन मलाई कमेन्ट गरौँ गाइज होइन यस्तो हो नि त अब पर्मानेन्ट भयो पनि अब तपाईँहरू हुनुहुन्न भने त के काम पर्मानेन्ट अभियसली पनि केही हुन्न होला केही चिज छैन होला त्यही भएर चाहिँ जति छ होइन आफ्नो जीवन होइन सजिलैसँग सहज तरिकाले राम्रो वेमा हिँड्नुहोस् है अहिले कोरोनाको कारणले गर्दाखेरि देशभर लकडाउन पनि निषेधाज्ञा पनि भइरहेको छ होइन कोरोना अब नहटुन्जेलसम्म घरमै सुरक्षित भइबसौँ होइन यी मास्क यहीँ छ गाइज मेरो मास्क होइन मास्क यहीँ छ होइन अहिले चाहिँ यहाँ भिडियो गराउनु पऱ्यो भनेर मास्क खोलेको घर अहिले रुममै छु म बाहिरको पनि गएको छैन होइन त्यही हो आजको टपिक चाहिँ यही रह्यो जीवनको बारेमा जीवन भनेको चाहिँ त्यस्तै हो भरै हुन्न लाइक अब थिङ्किङ मलाई कहाँबाट आयो भन्दाखेरि अब अहिले अब कोरोनाले गर्दाखेरि होइन यस्तै हालत भयो होइन लाइफ डेथ भइरहेछ अनएक्सपेक्टेड पिपुलको पनि डेथ भइरहेछ होइन म दिमागमा त्यो सोच आयो कि होइन यस्तो हुँदो रहेछ होइन दिमागको मेरो दिमागमा लागेको कुराहरू पुगेको मात्र हजुरहरू छ हामी कदाचित होइन कसैसँग कसैको केही होइन चित्त नबुझे म क्षमा प्रार्थी होइन यो भिडियो कसैलाई
भन्न पनि खोजेको हैन हैन कसैको लागि पनि हैन लाइक अब ओन्ली फर मेरो ओपिनियन मेरो धारणा राखेको तपाईहरु सामु हैन कस्तो लाग्यो कमेन्ट गर्दिनु होला त्यही हो आजको भिडियो यति नै हैन कोरोनाको बारेमा के भन्न चाहन्छु हैन कोरोना चाहिँ अहिले दिन प्रतिदिन हैन बढिरहेको छ भनौं न 8000 9000 भनेको त एकदम हाई रेट हो नि त फेरि पनि पहिला एक कति 20 दिन अगाडि त जम्मा 400 500 बाट 8000 9000 पुग्नु भनेको त एकदम धेरै हो नि त हैन डेथ रेट अब दिनमै 200 प्लस भइरहेको छ हैन डेथ रेट बढ्नुको कारण पनि के रहेको छ भन्दा कोरोनाकै डरले गर्दा हो कि लाइक अब मान्छेहरूलाई नर्मल रुगाखोकी लागि हुन्छ नर्मल्ली अनि त्यसपछि घरमै उपचारको लागि भनेर बस्छ हस्पिटल जाम भने कोरोनाको डर छ अनि नर्मल्ली मेडिकलबाट दबाई ल्याउँछ खान्छ बस्छ अनि त्यसपछि जब उलाई सिरियस हुन्छ नि अनि बल्ल हस्पिटल जाम भन्छ अनि हस्पिटल जाँदाखेरि त अब उसको लास्ट स्टेज हुन्छ अनि त्यसबाट होइन त्यही भएर चाहिँ टाइममै सेफ हुनुहोस् होइन टाइममै उपचार गराउनु सकेसम्म त होइन अब रोग पनि लाउन नदिनुहोस् सकेसम्म बिरामी पनि नहुनुहोस् होइन त्यही हो मेरो सबैजना इष्टमित्र साथीभाइ जो जो हुनुहुन्छ अनि सबै शुभचिन्तकहरूलाई स्टे सेफ भन्न चाहन्छु अनि कहीँ कतै इमर्जेन्सी काम परे मात्र बाहिर निक्लिनुहोस् नत्र ननिक्लिनुहोस् फाल्टुमा ननिक्लिनुहोस् होइन अनि त्यसपछि बाहिर निक्लिहाले पनि यस्तो मास्क लाउने अनि हातमा सेनिटाइजरहरू अनि बाहिर निक्लिनुभन्दा पहिला र निक्लिएपछि हातमा सेनिटाइजर लगाइराख्नुहोस् अनि त्यसपछि साबुन पानीले हात धोइराख्नुहोस् अनि त्यसपछि अब धेरै अब बाहिरको मान्छे अब जोसँग भेटहरू भएको छैन नि त्योहरूसँग चाहिँ त्योबाट चाहिँ टाढै बस्नुहोस् होइन अहिलेको लागि चाहिँ होइन अब के भन्ने अब आफ्नो भनेर मात्र हुँदैन केही चाहिँ है अहिले टाढा अब सबै आफ्नोबाट टाढै त हो नि अब अब आफ्नो हेल्थको लागि होइन अब यो कोरोना सोरोना भएपछि त सबै एउटै त हो नि कोरोना भएपछि सबै अनि बसौँला होइन रमाइलो गरौँला ब्लग पनि चाँडो निकालौँला होइन राम्रो राम्रो ब्लगहरू अहिलेको लागि हो नि यस्तो स्थिति छ देशको लागि पनि साथ हामीले सपोर्ट गर्नुपर्छ थ्याङ्क यू सबैजनालाई फर वाचिङ दिस भिडियो होप यु लाइक दिस भिडियो सेयर पनि गर्नुहोस् लाइक पनि गर्नुहोस् कमेन्ट पनि गर्नुहोस् आई विल बी ब्याक विथ न्यू एपिसोड नम्बर 11 होइन भेरी सुन थ्याङ्क यू फर वाचिङ जय नेपाल स्टे सेफ स्टे हेल्दी